सिद्धार्थ गौतमले मुक्तिको खोजमा गुरुकहाँ उनी पुगे। उनले बनाएका गुरु अलार कालम, उदक रामपुत्त, उनी गुरुकहाँ पुगे र गुरुले उनलाई जे आफूले जानेको हो, जे आफूले प्राप्त भएको हो, त्यो कुरालाई दिल खोलेर सिकाइदिए। गुरुको लेभलमा पुगे। तर सिद्धार्थलाई चित्त बुझेन। सिद्धार्थलाई चित्त बुझेन किनकि सिद्धार्थले खोजेको जन्म जन्मको सम्पूर्ण बन्धनबाट मुक्ति त्यो आफ्नो ठाउँमा छँदैछ। जन्म जन्मको संस्कारबाट मुक्ति, जन्म जन्मको दुःखबाट मुक्ति, ती कुरा आफ्नो ठाउँमा छन्। तर सिद्धार्थले खोजेको थप कुरा के पनि थियो भने कि यस्तो ज्ञानसँग म जोडियौं जसले मेरो मात्र मुक्ति होइन, मेरो मात्र इनलाइटनमेन्ट होइन, मेरो मात्र समाधि होइन, मसँग जोडिएका सबैलाई समाधि गठुन्, सबै मुक्त हुन्। त्यसकारण उनको खोज सामान्य अवेकन्ड वन या समाधि घटेका साधक भन्दा धेरै फरक छ। किनकि अर्हत हुनु भनेको, मुक्त हुनु भनेको, समाधि घट्नु भनेको त्यो आफ्नो लागि पर्याप्त हुन्छ। त्यहाँभन्दा माथि केही पनि छैन। जसलाई जानेपछि जान्नुपर्ने केही कुरा छँदै छैन, जसलाई पाइसकेपछि पाउनु पर्ने कुरा केही बाँकी रहँदैन। तर त्यति हुँदा हुँदै पनि बुद्धले खोजिरहनु भएको कुरा या सिद्धार्थ गौतमले खोजिरहनु भएको कुरा फरक। के त ज्ञान त सामान्य कुरा भयो, मुक्ति त सामान्य कुरा भयो, तर यस्तो ज्ञान पनि त होस्, यस्तो प्रज्ञा पनि त होस् जसले मेरो मुक्तिको साथसाथै मसँग जोडिएका मान्छेहरूको पनि मुक्ति सहज बनोस्, खोज्दै थियो। त्यसकारण साधनाको बहुत गहराइमा पुग्दा पुग्दै, ध्यान चुर्लुममा डुब्दा डुब्दै, आनन्दको पराकाष्ठामा पुग्दा पुग्दै पनि गुरु फेर्थे। किनकि त्यतिले पुगे। उनले खोजेको खोज त्यति मात्र होइन। त्यसपछि उनी अर्का गुरु कहाँ गए। अर्का गुरुले पनि आफूले जाने जति आफ्नो जीवनभरको तपस्या सिद्धार्थलाई हस्तान्तरण गरिदिए। चुर्लुममा डुबे त्यसमा पनि। ओहो, अघिको चरण भन्दा यो धेरै माथि, अघिको गुरुले दिनुभएको त्यो चरण भन्दा यो धेरै माथि। तर त्यहाँ पनि चित्त बुझाउन सकेनन्। फेरि गुरु फेरि, तै पनि चित्त बुझेन। त अन्तमा बुद्धले ठाने अब गुरुहरूबाट यो सम्भव भएन, अब म आफै खोज्नु पर्छ त्यो ज्ञान, त्यो प्रज्ञा जसले मेरो मुक्ति मात्र होइन, मेरो सान्निध्यमा आउनेको मुक्ति पनि होस्। त्यसकारण उनले ध्यानको, समाधिको बहुत गहराइमा पुग्दा पुग्दै पनि ती सबै एक किसिमको मोह बन्छ नि साधनाको पनि, सबै छोड्थे। आफै खोज नभन्दै अन्ततः उनले जुन ज्ञान प्राप्त गरे त्यसलाई बुद्ध ज्ञानको रूपमा हामीले आज चिनिरहेका छौँ। र त्यसपछि बुद्धको सान्निध्यमा आएका हजारौं लाखौं मान्छेहरू अर्हत पाएका थिए, इनलाइटन भएका थिए। अनि यसैलाई बुद्धले ध्यानको नाम दिँदै गए। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यानमा बुद्धले खोजेको कुरा प्राप्त भयो। प्रथम ध्यान गुरुबाट, दोस्रो ध्यान पनि गुरुबाट, तेस्रो ध्यान पनि गुरुबाट। अब यो प्रथम, द्वितीय, तेस्रो ध्यान भनेको ध्यानको विधिको कुरा होइन। फेरि कति मान्छेलाई यो कुरा भनिरहँदा प्रथम ध्यान भनेको एउटा विधि, द्वितीय ध्यान भनेको अर्को विधि, तृतीय ध्यान भनेको अर्को विधि, चतुर्थ ध्यान भनेको अर्को विधि लाग्ला। त्यो होइन। प्रथम ध्यान भनेको लेभलको नाम हो, स्तर, एउटा
स्तर, प्रथम ध्यान, स्तर चेन्ज भयो, अर्को ध्यान, फेरि स्तर चेन्ज भयो। यसलाई बुझ्नको लागि स्तर भनेको कति फरक पार्दो भन्ने कुरा बुझ्नको लागि हामीले एयरपोर्टको प्रसङ्गलाई जोड्दा हामी क्लियर हुन्छौँ। एयरपोर्टमा सबभन्दा पहिला हामी एयरपोर्ट छिर्छौँ गाडी समातेर। गाडी जति हुइक्या पनि एयरपोर्टभित्र छिर्न दिँदैन, बाहिरै हुन्छ। गाडी जति हुइक्या पनि एयरपोर्टभित्र छिर्दैन, त्यो बाहिरै हुन्छ। त्यो एक लेभल हो। तपाईँ एयरपोर्टको सेरोफेरोमा पुग्नु एउटा लेभल हो। अनि एयरपोर्टभित्र छिरिसकेपछि जब तपाईँ प्लेन चढ्नुहुन्छ नि, हो प्लेन हुइकिन्छ एयरपोर्टमा, त्यो अर्को लेभल, लेभल चेन्ज भयो। अब फेरि प्लेन उड्छ, त्यो अर्को लेभल, माथि आकाशमा छ प्लेन, लेभल चेन्ज भयो। अब प्लेन अवतरित हुन्छ, आफू गन्तव्यमा पुग्छ, लेभल चेन्ज भयो। यसरी यो लेभल चेन्ज हुँदै जानु। म पहिला अवस्थामा जान्छु, अब फर्किन्न, म अर्कै लेभलमा पुगेँ, त्यहाँबाट फर्किन्न, अर्कै लेभलमा पुगेँ, त्यहाँबाट फर्किन्न भने त्यसलाई प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यानको रूपमा बुझ्नु पर्दछ। होइन मैले चाहिँ विपස්සना गरेँ, कायानुपස්සना गरेँ, चित्तानुपස්සना गर्ने, वेदनानुपස්සना गरेँ, धम्मानुपස්සना गरेँ, यो पनि ध्यानको नाम हो, तर यो लेभलको नाम होइन। यो ध्यान के त, एउटा ध्यानपछि अर्को ध्यानमा आउनु, अर्को ध्यानपछि अर्को ध्यानमा आउनु, यो भनेको ध्यान फेर्नु भयो। यो भनेको के हो, म हिजो रातो गाडी चढ्थेँ, आज म पैदल हिँडिरहेको छु, भोलि म साइकल चढाउँला, तर म हुँ त्यही, छु त्यही। एयरपोर्टभित्र छिरे छैन, उडेको छैन, गन्तव्य पुग्ने कता हो कता। त्यसकारण ध्यानलाई यसरी बुझौँ, लेभलको रूपमा र अर्को विधिको रूपमा। विधिको रूपमा त दुनियाँमा हजारौं ध्यान छन्, तर लेभल 4 वटा मात्रै छ। बुद्धको प्रसङ्ग मैले किन उप्काएको त भन्नाले, बुद्धले अन्ततः जुन अवस्थामा पुग्नुभयो, आफू मात्र मुक्त हुनु भएन, उहाँ हजारौं लाखौंलाई मुक्त गरेर जानुभयो। त्यो अन्तिम अवस्था थियो। यो अवस्थालाई यहाँ पतञ्जलिले धर्ममेघ समाधि भनेर नाम दिएको छ। के नाम दिएको छ रे? धर्ममेघ समाधि। समाधि धेरै किसिमका अगाडि नै गइसके, समाधिका नामहरू धेरै गइसके। अब यहाँ अन्तिम च्याप्टर पनि सकिन लागेको छ। अन्तिम समाधिको नाम पतञ्जलिले दिनुभएको छ धर्ममेघ समाधि। त्यो भनेको के होला? धर्म भनेको यस्तो ज्ञान, धर्म भनेको यस्तो सत्य, धर्म भनेको यस्तो अवस्था जसलाई प्राप्त गरिसकेपछि अब प्राप्त गर्ने केही चिज बाँकी रहँदैन। त्यसलाई धर्म भन्नुस्, सत्य भन्नुस्, प्रज्ञा भन्नुस्। त्यहाँभन्दा माथि मानव अस्तित्वमा केही पनि छैन, त्यो धर्म भयो। यो अर्थ यहाँ हिन्दूलाई भनेको होइन, यहाँ बौद्धलाई भनेको होइन, जैन सिख सम्प्रदायलाई भनेको होइन। यहाँ त्यो अवस्था जसलाई प्राप्त गरेपछि प्राप्त गर्ने चिज केही पनि बाँकी रहँदैन, त्यो धर्म। अब यो धर्म मेघ भनेको बादल, बादलबाट जसरी पानी बर्सिन्छ, धर्म मेघ समाधि घटिसकेपछि अब त्यो सत्य, त्यो प्रज्ञा, त्यो ज्ञान बर्सिन्छ, जुन ज्ञानले तपाईँ आफूलाई मात्र होइन अरूलाई पनि ट्रान्सफर्म गर्न सक्छ। त्यसकारण यो बहुत उच्चतम बिन्दुको ध्यान हो धर्ममेघ समाधि। अरू समाधिमा बहुत शान्ति हुन्छ, शून्यता हुन्छ, आनन्द हुन्छ, के हुन्छ, यसको व्याख्या योभन्दा अगाडि पनि गइसकेको छ। तर धर्ममेघ समाधि, यो समाधिमा पुगिसकेपछि या यो घटिसकेपछि, अघि मैले बुद्धको उदाहरण दिएँ, अब मुक्त तपाईँ मात्र हुने होइन, तपाईँको सान्निध्यमा बस्ने पनि भइदिए। त्यसकारण बुद्धको खोज, सिद्धार्थ गौतमको खोज, उनले बुद्धत्वको खोज भन्ने शब्दावली प्रयोग गरे। तर यहाँ पतञ्जलिले त्यही कुरालाई धर्ममेघ समाधिको नाममा हाम्रो अगाडि शब्द प्रस्तुत गर्नुभयो। यसो कुरा सुन्दा
ओहो, यो पो समाधि प्राप्त गर्नुपर्ने। ओहो, म पनि मुक्त हुने रे, मेरो अगाडि आउने पछाडि बस्ने स्वाट्ट सट्ट मेरो बाउ मेरो दाई मेरो भाइ मेरो समाधि परिवार भने त गजब भन्ने लोभ त बहुत जाग्छ यो कुरा सुन्दा। जसरी बलिरहेको मेणबत्ती, एउटा मेणबत्ती बल्छ, घरमा थुप्रै मेणबत्ती छन्, निभिरहेका छन्, एउटा मेणबत्ती बल्यो भने त्यो मेणबत्ती निभेको कहाँ छ भन्ने पनि थाहा हुन्छ, आफू पनि निभिरहँदा को कहाँ छ थाहा हुँदैन। त्यसकारण त परिवारमा वार बढी हुन्छ, किनकि कसैले थाहा हुँदैन को कहाँ छ भन्ने कसले के गर्दैछ त्यो पनि थाहा हुँदैन, अँध्यारै अँध्यारो छ। तर जब मेणबत्ती बल्छ कोठामा झललल, त्यसपछि को कहाँ छ के गरिरहेको छ र आफू कहाँ छु त्यो सबै कुरा थाहा हुन्छ मेणबत्ती जलेपछि। अनि त्यो जलेको मेणबत्तीको नजिकमा बाबु तिमी के गर्दैछौ भनेर छुन आयो भने के हुन्छ, त्यो मेणबत्ती पनि बल्छ, फेरि अर्को पनि छुन आयो भने बल्छ, अथवा उसलाई छुन गयो पनि बल्छ। एउटा बलेको मेणबत्तीले अर्को मेणबत्तीलाई छुनासाथ चाहिँ बल्छ, ऊ पनि बल्छ, राइट। तर निभेको मेणबत्तीले अर्को निभेको मेणबत्तीलाई छोएर बल्छ, बल्दैन। त्यसलाई त आफू बल्नु पर्यो। त्यो आफू बलेपछि आफूसँग जोडेका सबै मेणबत्तीहरू धराधर बल्छ। त्यो हो धर्ममेघ समाधि भनेको। क्या अरू समाधिमा तपाईँलाई समाधि लाग्छ, तपाईँ मुक्त हुन्छ, तर अरूलाई हुनु पनि सक्छ नहुनु पनि सक्छ, त्यो उनीहरूको कुरा भयो। तर धर्ममेघ समाधिमा त्यस्तो हुँदैन। तपाईँको नजदिकमा बस्न साथ नै उनीहरू पनि तपाईँ जस्तै हुन्छ, त्यसलाई धर्ममेघ समाधि। हिन्दू धर्मको सर्वोत्तम ग्रन्थको रूपमा वेदलाई लिइन्छ। अब वेदको सारको रूपमा वेदान्तलाई लिइन्छ, उपनिषदलाई लिइन्छ। हिन्दू धर्मको सर्वोत्तम ग्रन्थ वेद र वेदको सारको रूपमा वेदान्त या उपनिषद। अनि उपनिषद शब्दको अर्थ के हो भने नजदिक बस्ने। कति सजिलो शब्द उपनिषद, सबभन्दा ठुलो दर्शन फिलोसफी। तर त्यसको अर्थ के त नजदिक बस्नु। नजदिक भएर बसेर के हुन्छ, आगोसँग बस्नु अनि थाहा हुन्छ। नजदिक बसेर के हुन्छ, आगोसँग बस्नु थाहा हुन्छ, किनकि आगोसँग नजिक बसेकाहरू आगै भएर बल्छ, होइन र? होइन भने बसेर हेर्नु, आगोसँग नजदिक बस्यो भने के हुन्छ, आगै हुन्छ। उपनिषदको अर्थ त्यही हो, सत्यको नजदिक बस तिमी सत्य हुन्छ, मुक्तिको नजदिक बस तिमी नजदिक बस्दै मुक्त हुन्छौ। अब बेवकुफको नजदिक बस केही गर्नै पर्दैन, बेवकुफ हुन्छ। अहिले भइरहेको त्यही, जसको नजदिक बस्यो त्यही हुने हो। हिउँको नजदिक बस्नु नाइ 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 भन्दा भन्दै चिसो हुन्छ, हो होइन? म त चिसो हुँदै हुँदैन, ल कसरी चिसो पार्छौ तैँले? हिमालमा गएर हेर्नु थाहा हुन्छ, काम त जहाँ छोयो पनि चिसो हुन्छ। आफू त तातै थिएन, वार्म ब्लड लिएरै गएको हो, तर हिउँको अगाडि त्यो सारा छालालाई चाहिँ चिसो बनाइदिन्छ। धेरै बेर बस्यो भने ब्लडै पनि फ्रिज बनाइदिन्छ। त्यसलाई भनिन्छ उपनिषद, यानी नजदिक बस्नु। जसको नजदिक बसिन्छ हुन्छ उस्तै। र आज हामी जे छौँ त्यो हाम्रो नजदिक नजदिक को चाहिँ सिनियर थाहा हुन्छ, ऊ जस्तो छ म पनि त्यस्तै छु। म ठिक छैन भन्दै नभन्नु, चारैतिर बसेकाहरू त्यस्तै छन्, तपाईँ जस्तै छ। र त तपाईँ यस्तो हुनुभएको या म यस्तो भएको, मेरो आजुबाजु को छ त्यसले मलाई बनाएको छ। त्यहाँ शब्द नबोले पनि बोले पनि सर्छ गुण। दिल खोलेर नजदिक बस्नुभयो भने त्यो गुण चाहिँ सर्छ। अतः यहाँ धर्ममेघ समाधिको हामी कुरा गरिरहेका छौँ। र यो धर्ममेघ समाधि प्राप्त गरिसकेपछि आफू त मुक्त हुने नै भयो र आफ्नो सङ्गत र सङ्गतिमा आउनेहरू पनि मुक्त हुने भएको कारणले गर्दा यसलाई पतञ्जलिले सबभन्दा लास्टमा प्रयोग गर्नुभएको छ यो शब्द धर्ममेघ समाधि। तर यसको शर्त छ, यो समाधि कहिले आउँछ त यो पनि भनिदिनु पर्यो। यस्तो समाधि कुन अवस्थामा घट्छ, किनकि समाधिको कुरा त हामीले धेरै सुन्यौँ। तर अब यस्तो अवस्था, यो धर्ममेघ समाधि कुन अवस्थामा घट्छ, बुद्धको व्याख्या अलगै छ, बौद्धकालीन दर्शनको व्याख्या अलगै छ। त्यो हामीले बौद्ध दर्शन पढ्दाखेरि त्यो व्याख्या सुनौला। तर अहिले यो समाधि धर्ममेघ समाधि पतञ्जलिको व्याख्या हो। यो व्याख्यामा हामीले कुरा कसरी बुझौँ भने
सम्प्रख्याने अपि अकुशीदस्य सर्वथा भन्ने शब्द प्रयोग भएको छ। त्यो भन्नुको अर्थ के हो भने जिन्दगीभर साधना गरेर प्राप्त गरेको, जिन्दगीभर साधना गरेर प्राप्त गरिएका जति पनि ज्ञानहरू हुन्छन्, जति पनि समाधिका अनुभूतिहरू हुन्छन्, ती सबै, किनकि समाधिको त धेरै लेयर छ, त्यो धेरै लेयर समाधि र त्यसपछि बोध भएका ज्ञानहरू जसले तपाईलाई एउटा जीवनको लेभलबाट अर्को लेभलमा लग्छ। साधना गर्दा गर्दै थुप्रै किसिमका समाधि घटिसकेका हुन्छन्, ज्ञानका झल्का झल्कीहरू पाइसकेका हुन्छन्, जीवन बदलिसकेको हुन्छ, धेरै उपलब्ध भइसकेको हुन्छ। त्यो सारा ज्ञान, त्यो सारा समाधि प्रति पनि जब मेरो कुनै पनि अट्याचमेन्ट हुँदैन, जब मेरो कुनै पनि त्यो समाधि प्रति पनि राग हुँदैन, वैराग हुन्छु त्यो समाधि प्रति पनि। संसार प्रति वैराग त पहिल्यै भइसक्यो, तर यहाँ वैराग समाधि प्रति पनि वैराग भयो भने अनि धर्ममेघ समाधि घट्छ। नर्मल्ली त्यस्तो हुँदैन। नर्मल्ली सबै कुरा के हुन्छ, एउटा चिज छोडिन्छ, अर्को लेभलमा पुग्छ, त्यो समाएर बस्छ, फेरि त्यो लेभल छोडिन्छ, अर्को लेभलमा पुग्छ, त्यसलाई समाएर बसिन्छ। तर धर्ममेघ समाधिको कुरा के छ त भने जब जीवनभर प्राप्त भएका सबै कुरा प्रति पनि कुनै अट्याचमेन्ट हुँदैन, त्यही बेला धर्ममेघ समाधि घट्छ। र यो धर्ममेघ समाधि घटिसकेपछि तपाईँ मात्र मुक्त हुने होइन, तपाईँसँग जोडिएकाहरू पनि मुक्त हुन सजिलो बनाइदिन्छ। त्यसको मतलब यो पनि होइन, फेरि यो पनि होइन कि आगोको अगाडि सबैलाई त जलाउँछ, यो भौतिक कुरा भयो, आगोले त सबैलाई जलाउँछ, यो भौतिक कुरा भयो। तर यो साइकोलोजिकल कुरामा एउटा कुरा चाहिँ पात्रताको कुरा त्यहाँ पनि आउँछ। किनकि बुद्धकालमा को थिए? बुद्धसँग देवदत्त थिए, उनकै दाजुभाइ, तर उनी मुक्त भएनन्, उल्टो दुष्ट भयो। कृष्ण कालमा पनि दुर्योधन थिए, दुर्योधन कृष्णको ज्ञानबाट कति पनि रत्ती पनि परिवर्तित भएन, शकुनी परिवर्तित भएन। यस्ता परिवर्तित कृष्णकै कालमा पनि नभएका धेरै उदाहरण छन्। किनभने यदि मान्छेमा पात्रता भइदिएन भने बुद्ध के कृष्ण के हो, जस्तो सुकै मान्छेले पनि तपाईलाई, जस्तो सुकै पहुँचेको मान्छेले या भगवानले अवतारले पनि केही गर्न सक्दैन। यो कुरा फेरि यो क्लोजको रूपमा छ। अतः यति कुरा बुझिसकेपछि के पनि बुझ्नु पर्यो भने अन्तिम कुरा त आफ्नै पात्रता रहेछ भैया। यो गुरु कहाँ जानु, त्यो गुरु कहाँ जानु हो, यसलाई सुन्नु त्यसलाई सुन्नु, दुनियाँभरमा घुमिरहन्छन् नि साधकहरू। त्यसले फरक पार्ने होइन। अन्तिम रूपमा मसँग पात्रता छ भने मात्रै मैले प्राप्त गर्ने हो। अब पात्रता नै छैन भने म दुनियाँभर घुमेर पनि प्वाल परेको भाँडो लिएर दुनियाँभरका धारामा पानी थाप्दैमा पानी अडिँदैन प्वाल परेको भाँडोमा। त्यस्तै साधक यदि प्वाल परेकै अवस्थामा छ भने उनले जुनसुकै जहाँबाट जुनै धर्मको, जुनै गुरुको, जुनै शिक्षा लिए पनि त्यसबाट लाभान्वित हुन सक्दैन। यो कुरा फेरि पात्रताको कुरा क्लोजको रूपमा रहिरहेकै छ। त्यसैले हामीले को गुरुबाट के सिक्ने भन्नु भन्दा पनि, कुन गुरुबाट मैले के प्राप्त गर्नु भन्नु भन्दा पनि ममा पात्रता छ कि छैन, द्याट इज द फर्स्ट एन्ड द लास्ट क्वेसन। यो क्वेसन गरेन भने मान्छेमा आशा के हुन्छ भन्नाले नेपालमा सुख भएन अब अमेरिका जाउँ। ठिक छ, नेपालमा आत्महत्या नगर्ने मान्छेहरू अमेरिका गएर गरेका छन्, छैनन् र? अब भुटनी शरणार्थीहरूका केसेसहरू आउँछन् नि, अमेरिकामा गएर आत्महत्या गर्दैछन्। क्यान यु इमेजिन इट? हो, फरक यति मात्रै हुन्छ, यहाँ आत्महत्या गरेको भए चाहिँ सस्तो डोरीमा झुन्डिन्थ्यो, त्यहाँ अलि महँगो डोरीमा झुन्डिएर मर्छ। फरक त्यति मात्रै हुन्छ। तपाईँ जहाँ जानुहोस् फरक केही पनि हुँदैन। त्यसकारण मूल कुरा के हो त, तपाईँ आफै हो। यो गुरु भनेको त सेकेन्डरी कुरा हो, साधक प्राइमरी कुरा हुन्छ साधकको लागि, गुरु सेकेन्डरी कुरा। किनकि तपाईँमा पात्रता छ भने तपाईँ जहाँबाट पनि सिक्न सक्नुहुन्छ, पात्रता छैन भने कहीँबाट पनि सिक्नु।
त्यसकारण यो पात्रता के हो त, यहाँ चिन्तन गर्नुपर्छ। यो पात्रता के हो, म सिम्पल्ली तपाईँलाई बताइदिँदा, यो पात्रता भनेको जस्तै भाँडोलाई पात्र भनिन्छ। यस पात्रबाट पात्रता शब्द आयो, भाँडो। अब यो भाँडोमा पाल पर्यो भने यसमा केही अडिँदैन, यो उदाहरण गइसक्यो। पात्रता भनेको यो भाँडो। अब मैले कुन धारोमा गएर पानी थाप्ने भनेर सोच्ने होइन कि मेरो भाँडोमा के कुन चाहिँ पाल छ, कहाँनिर पाल पर्यो, म लोभी बढी छु कि, म कामी बढी छु कि, म डरछेरुवा बढी छु कि, हो म मूर्ख बढी छु कि, म के छु बढी, पाल मेरो त्यो टाल्नु पर्यो क्या। त्यो पाल नटालिकन वस्तु चाहिँ खोज्दैमा वस्तु त दिनेले त दिइहाल्छ, र त अडिँदैन। त्यसकारण पहिलो कुरा त आफूले आत्मचिन्तन के गर्नु पर्यो भने मेरो कमजोरी के हो जीवनको, नो डाइ सेल्फ भनेको त्यही हो। ममा कहाँनिर कमजोरी छ, पहिलो सम्बोधन आफ्नो कमजोरीमाथि गर्नु, त्यो चिन्तन गर्नु, आफ्नो के कमजोरी हो त्यो पत्ता लगाउनु पहिला। त्यो पत्ता नलगासम्म जिन्दगीभर थापे भने दिनेले दिनै रहन्छ, लिनेको भाँडोमा केही पनि अडिँदैन, किनकि त्यहाँ पाल छ। हामीसँग के पाल छ भन्ने कुरा अर्को मान्छेले भनिदिने कुरा होइन। फेरि अर्को मान्छेले त अर्कै पाल देख्छ। फेरि तपाईँले आफ्नो पाल आफै पत्ता लगाउनु पर्छ, किनकि यो साइकोलोजिकल पाल हो, कसैले देख्दैन। त्यो पाल पत्ता लगाएर टाल्यो भने अनि ज्ञान सुई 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 त्यसमा भरिँदै जान्छ। वादे वादे जायते तत्त्वबोध भनिन्छ। यो पाल पत्ता लागेन भने जिन्दगीभर साधना गरे पनि लसार पाटो लाउँदैन। त्यसकारण ज्ञान यसलाई चाहिँ श्रुतमय प्रज्ञा भनिन्छ। यो पहिलो आवश्यकता। थ्याङ्क यू।